आजको यस भिडियोमा हामीले 5 वटा एआई टुलको कम्प्यारिजन गरेर हेर्नेछौँ। यिनै मध्ये कुनै प्रयोग गर्नु भएको होला र कुन कामको लागि कुन एआई टुल चाहिँ बेस्ट हुँदो रहेछ। आज हामी एक्सपेरिमेन्ट गरेर हेर्छौँ। मसँग 5 वटा एआई टुलहरू छ जुन चाहिँ बेसिकली च्याटबट को रूपमा चाहिँ हामीले युज गर्दै छौँ। जसमध्ये एउटा च्याटजीपीटी हो जुन चाहिँ ओपन एआई ले बनाएको हो, एउटा गुगलको जेमिनाई हो, एउटा चाहिँ क्लाउड एआई छ, अर्को चाहिँ डिपसिक छ र अर्को परप्लेक्सिटी छ। 5 वटा एआई टुलहरू मैले चाहिँ दैनिक जीवनमा युज गर्छु। मैले 5 वटा टास्कहरू रेडी गरेर राखेको छु, प्रम्प्ट पनि राखेको छु। सेम प्रम्प्ट सबैलाई दिन्छौँ हामी र कसरी काम गर्छौँ हेर्छौँ। र यो मध्ये फर्स्टमा चाहिँ हाम्रो कन्टेन्ट क्रिएसनमा चाहिँ कुनले बेस्ट काम गर्छ, टेक्निकल एक्सप्लेनेसनमा कसले राम्रो काम गर्छ, वेब डेभलपमेन्ट कोड जेनेरेसनमा चाहिँ कसले राम्रो काम गर्छ, लजिकल रिजनिङ कुन एआई टुलले राम्रो दिन सक्छ, त्यसैगरी क्रिएटिभ स्टोरी टेलिङ चाहिँ कुन एआई टुलले बेस्ट दिन सक्छ। आजको यस भिडियोमा म तपाईलाई सबै कुरा स्क्रिन शेयर गरेर देखाउँछु। अब हामी सुरु गरौँ। सुरुमा चाहिँ मैले कन्टेन्ट जेनेरेसनको लागि तयार गरेको प्रम्प्ट चाहिँ दिएर हेर्छु। कन्टेन्ट जेनेरेसनको लागि चाहिँ हामीले लेखेको प्रम्प्ट चाहिँ एउटै हुन्छ सबैसँग। यहाँ चाहिँ मैले लेखेको छु राइट अ 300 वर्ड ब्लग पोस्ट अन द फ्युचर अफ एआई इन कन्टेन्ट मार्केटिङ। इन्स्योर इट हैज अ क्लियर इन्ट्रोडक्सन, बडी एन्ड कन्क्लुजन। युज अ प्रोफेसनल एट इन्गेजिङ टोन। अब मैले यसलाई अहिले कुनै पनि यसको रिजनिङ सर्च क्यापेबिलिटी चाहिँ अन नगरिकन मैले च्याटजीपीटीलाई सोध्छु। ओके, सिमिलरली म जेमिनाई पनि सोध्छु। सबैको रिजल्ट हामी एकैचोटि हेरौँला। ओके, जेमिनाईको हामी 2.0 फ्ल्यास मोडल युज गरिरहेको छौँ। त्यसैगरी क्लाउड एआईलाई पनि सोधौँ। ओके, डिपसिकलाई पनि सोधौँ। डिपसिकको हामी डिप थिङ्क अन गर्दैनौँ अहिलेलाई। ओके, यिनीहरूको बेसिक मोडल मात्र युज गरौँ भनेर हो। डिपसिकको डिप थिङ्क मोडल छ अनि यसको पनि डिप थिङ्क मोडल छ। जस्तै द फ्युचर अफ एआई इन कन्टेन्ट मार्केटिङमा चाहिँ टक्क हामीलाई च्याटजीपीटीलाई चाहिँ ब्लग लेखेर दिएको छ। यसमा चाहिँ यसले सब टाइटलहरू पनि दिएको छ, सेक्सन्स वाइज पनि गरेको छ। द फ्युचर ह्युमन एआई कोलाबोरेसन यति चाहिँ यसले लेखेर दियो है। अब जेमिनाईको हेरौँ। जेमिनाईले चाहिँ अलि फर्मेटिङ चाहिँ छैन, तर कन्टेन्टको कुरा हेर्दाखेरि चाहिँ द फ्युचर अफ एआई इन कन्टेन्ट मार्केटिङ बियोन्ड बजवर्ड्स यसले पनि लेखेर दिएको छ अलिकति। क्लाउड एआई हेरौँ। क्लाउड एआईले चाहिँ सरस्वती प्याराग्राफ जस्तो बनाएर दिएको छ। डिपसिकले पनि लेखेर दिएको छ है। भित्रको कन्टेन्टको पार्ट चाहिँ हामीले 1 बाइ 1 हेर्न भएन। दुईटामा चाहिँ टेस्ट गर्दाखेरि च्याटजीपीटीको फर्मेटिङ र हाम्रो चाहिँ परप्लेक्सिटीले अनलाइन सर्च गरेर देखाउँछ र अप टु डेट आर्टिकल्सहरू पढेर यसले दिनु भएको हुनाले चाहिँ मैले यो कामको लागि जो कन्टेन्ट क्रिएसनको लागि चाहिँ आई वुड रिफर च्याटजीपीटी एन्ड परप्लेक्सिटीले है। अब हामी दोस्रो टास्कतिर जान्छौँ। दोस्रो टास्कको लागि मैले चाहिँ नयाँ च्याट ओपन गर्छु सबैमा है। अब हाम्रो दोस्रोमा चाहिँ टेक्निकल एक्सप्लेनेसन छ। टेक्निकल एक्सप्लेनेसनमा चाहिँ मैले एउटा टपिक लिएको छु, यहाँनिर म देखाउँछु हजुरलाई। ल, अब हामी च्याटजीपीटीलाई सोध्छौँ। च्याटजीपीटीलाई एक्सप्लेन हाउ अ न्यूरल नेटवर्क वर्क इन सिम्पल टर्म्स फर समन विथ नो टेक्निकल ब्याकग्राउन्ड, प्रोभाइड एन एनालोजी टु मेक इट इजियर टु अन्डरस्ट्यान्ड भनेर हामीले चाहिँ न्यूरल नेटवर्कको बारेमा चाहिँ यसलाई सोधेका छौँ। अब हामीलाई यसले कतिको टेक्निकल्ली एक्सप्लेन गर्छ फर द नन टेक्निकल पर्सन। हामी चाहिँ नन टेक्निकल मान्छेलाई चाहिँ यसले कतिको बुझाउन सक्छ। Think of a neural network like a team of detectives solving a mystery. Each detective has a different skill level and focus on different clues. That's how it works. भनेर यसले टक्क क्लियर छ। एनालोजी अफ चाइल्ड लर्निङ द रिकग्नाइज एनिमल्स। यसले एनालोजीलाई यस्तो राम्रोसँग बुझाइदियो हैन। एउटा बच्चालाई चाहिँ डग चिन्नलाई चाहिँ सिकाउँदै छौ भने सुरुमा चाहिँ चारवटा खुट्टा भएको डग हो भन्ने सिकाउँछ अनि पछि चाहिँ आफै सिक्दै जान्छ। रिइन्फोर्समेन्ट लर्निङ टाइपको हैन। अब जेमिनाईमा हेरौँ। जेमिनाईमा चाहिँ द बेसिक आइडिया हैन अनि हाउ इट वर्क्स, त्यसपछि एनालोजी, यसको पनि मलाई मन पर्यो। अब हामी नेक्स्टमा हेरौँ। क्लाउड एआई ओके, यसको ठिकै हो। डिपसिकको हेरौँ है हामी। डिपसिकको पनि राम्रो छ। अ न्यूरल नेटवर्क इज अ टाइप अफ कम्प्युटर सिस्टम डिजाइन टु रिकग्नाइज प्याटर्न एन्ड मेक डिसिजन्स मच लाइक हाउ आवर ब्रेन वर्क। इट्स मेड अफ लेयर्स अफ न्युरोन्स। यसले राम्रोसँग भन्यो हामीलाई चाहिँ अहिलेसम्म मैले हेरे मध्ये सबसे राम्रो चाहिँ मलाई डिपसिकको लाग्यो। अब हामी चाहिँ परप्लेक्सिटीको हेरौँ। परप्लेक्सिटीले चाहिँ अनलाइनमा सर्च गरेर गर्ने भएकोले पनि यसको पनि ठिकै छ। यसमा चाहिँ मैले डिपसिकको चाहिँ राम्रो लाग्यो है। यो चाहिँ एआई कन्सेप्ट सिम्प्लिफिकेसनमा चाहिँ मलाई डिपसिकको चाहिँ रिजल्ट राम्रो लाग्यो। मैले चाहिँ अरू स्पेसियल फिचरहरू युज गरेको छैन, बेसिक टुल मात्रै युज गरेको छु। यहाँ डिप रिजनिङको टुल युज गरेको छैन। जेमिनाईले नि अफर गर्छ अरू प्याज हैन, यसको अरू फिचर पनि युज गर्छ। मैले चाहिँ एकदम बेसिक फिचरमा चाहिँ यी सबै टुलहरूलाई चाहिँ यो सबै प्रम्प्टहरूलाई चाहिँ ट्राई गरिरहेको छु। अब हामी चाहिँ अर्को च्याटमा जाउँ। अब हाम्रो वेब डेभलपमेन्ट र कोड जेनेरेसनमा चाहिँ कसले राम्रो गर्छ भनेर हेरौँ। मैले यहाँनिर एउटा प्रम्प्ट राखेको छु। हामी चाहिँ पहिला फर्स्टमा च्याटजीपीटीलाई सोधौँ। च्याटजीपीटीलाई चाहिँ यसरी सोध्छौँ, राइट एन एचटीएमएल सीएसएस जावास्क्रिप्ट कोड फर अ सिम्पल टु डु लिस्ट एप। टु डु लिस्ट एप बनाउन दिन्छौँ हामीले सबैलाई। यसमा चाहिँ केही फिचरहरू पनि एड गर भनेको छु मैले। अब हामी सबैलाई कोड लेख्नलाई दिउँ।
ओके चाहिँ हामी यहाँ रन गरेर हेर्नुपर्ने हुन्छ। सो मैले यहाँ HTML अनलाइन एडिटर पनि ओपन गरेर राखेको छु अन कम्पाइलर। ओके, हामीलाई ChatGPT ले एउटा कोड लेखेर दिएको छ, यो कोडलाई म कपी गर्छु अथवा यहीँबाट पनि हामी प्रिभ्यू गर्न सक्छौँ चाहिँ हैन। तर मैले यसलाई कपी गरेर अब हामी अनलाइन कम्पाइलर हेरौँ। यो हाम्रो ChatGPT ले लेखेको कोड हो, मैले यसलाई यहाँनेर रन गर्छु। ओके, यो टास्क म्यानेजर यसले हामीलाई दिएको छ टु डु लिस्ट वाला। हामीले चाहिँ खासै धेरै भनेको थिएनौँ। एन इनपुट फिल्ड फर एडिङ टास्क एन्ड एड टास्क बटन, अ लिस्ट अफ टास्क वेयर युजर क्यान मार्क देम इज कम्प्लिटेड। हामीले यहाँ क्लिक गर्यौँ भने चाहिँ मार्क गर्न मिल्ने पनि बनाइदिएको छ है, ChatGPT ले यसरी लेखेको छ। ओके, यो ChatGPT पनि यसमा पनि ठिक छ ल, पास भयो। अब हामी चाहिँ नेक्स्ट हेरौँ जेमिनाईले कस्तो कोड बनायो। जेमिनाईको कोड पनि मैले कपी गरेँ। अब हामी यसमा गएर जेमिनाईको कोडलाई रन गरौँ। ओके, जेमिनाईले पनि अब हामीलाई यहाँ दिएको छ एड टास्क गरौँ। ओके, यसले चाहिँ त्यति राम्रोसँग काम गरेन है। हाम्रो प्रम्प्ट त्यही हो तर जेमिनाईले चाहिँ राम्रोसँग काम गरेन। ल, यही सिम्पल मोडलमा ट्राई गरिरहेको छौँ हामी है। यसमा जेमिनाईले चाहिँ राम्रोसँग काम गरेन। अब हामी क्लाउड एआई को कोड हेर्छौँ। क्लाउड एआई को कोड यहाँ छ है, चाहिँ म कपी गर्छु र अब हामी यसलाई पेस्ट गरेर रन गर्छु। अब हामी यहाँनिर एड टास्क गरौँ। क्लिक गर्दाखेरि यसले मार्केज कम्प्लिट गराइदियो है। यसमा चाहिँ डिलिटको अप्सन चाहिँ दिएन यसले, तर जे होस् हाम्रो मार्केज कम्प्लिटेड गरायो टास्क। यो चाहिँ अझ राम्रो लाग्यो मलाई क्लाउड एआईको है। डिजिटल सोल्युसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ परमिट बनाएर 150 वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिबी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै मेसेज हजारौं जनालाई पठाउनको लागि बल्क SMS सेवा लिन सक्नुहुन्छ, हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रोडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ, त्यसैगरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोल्युसनलाई सम्पर्क गर्नुहोस्। अब हामी डिपसिकले कस्तो बनाउँछ डिपसिकको हेरौँ। डिपसिकको कोड यहाँ छ, जाभास्क्रिप्ट कोड छ। एकै ठाउँमा चाहिँ यसले गरेन भनिसकेपछि अब हामीले चाहिँ यसलाई चाहिँ यसले फरक फाइल बनाएर दियो हामीलाई। फरक ठाउँमा कोड लेख्थ्यो, जाभास्क्रिप्टको फाइल छुट्टै बनाइदियो अनि CSS को कोड छुट्टै लेख्यो, HTML को कोड छुट्टै लेख्यो। यो चाहिँ फाइल रन गर्नु हो। अनलाइन कम्पाइलरमा चाहिँ हामीले इनलाइन गर्दाखेरि चाहिँ सजिलो पर्छ। सो इनलाइनमै लेख भने मैले, अब हामीले यसले बल्ल इनलाइनमा लेखिरहेको छ। अहिले सिंगल HTML फाइलमा लेख भने मैले है, CSS र जाभास्क्रिप्टको कोड चाहिँ यही भित्र लेखे भनेर मैले यसलाई फेरि रिराइट गर्न लागेको छु। कोड लेख्ने यसले उयो, तर पहिला चाहिँ यसले फरक बुझ्यो है। ओके, अब मैले यसलाई कपी गरेर हाम्रो डिपसीको अनि मैले यहाँ चाहिँ स्टाइल CSS जाभास्क्रिप्टको कोड मैले यसरी छुट्टै पनि राख्न सक्न त अनलाइन कम्पाइलरमा, तर मैले यहाँ एकै ठाउँमा राखिरहेको छु। एकै ठाउँमा राख्न लगाएको सबैको त्यही अनुसारले हामीले टेस्ट गरिरहेछौँ नि त। अब ओके, डिपसीले बनाएको यसो हेरौँ। यसको झन् मलाई मजा लाग्यो, किन भन्दा मार्केज कम्प्लिटेड गर्न पनि मिल्यो हामीले यहाँ र डिलिट गर्नु पनि मिल्यो। हाम्रो चाहिँ के भइरहेको थियो भन्दाखेरि क्लाउडले चाहिँ डिलिटको अप्सन दिइरहेको थिएन, कम्प्लिटको अप्सन दिइरहेको थियो है। अब हामी यहाँनिर जान्छौँ परप्लेक्सिटीको ले कस्तो गर्छ भनेर। यसले पनि हामीलाई फरक फाइल बनाएर दिएको छ। मैले यसलाई कम्पाइल नै गर भन्छु है। अहिलेसम्म मलाई डिपसिकको राम्रो लाग्यो। डिपसिकले चाहिँ डिलिट अप्सन पनि राख्थ्यो, तर हाम्रो क्लाउडले चाहिँ डिलिट अप्सन राखेन। तर क्लाउडको र डिपसिकको चाहिँ राम्रो छ है कोड लेखाएको तरिका। अब हामीले परप्लेक्सिटीलाई हेर्छौँ एकचोटि। ओके, हामी टेस्ट गरौँ। एड टास्क ओके, यसले पनि हामीले भने अनुसारै बब्बाल बनाएर दियो है परप्लेक्सिटीले पनि। यो मामलामा चाहिँ क्लाउड एआई पनि ठिकै देखियो, डिपसिक पनि ठिकै देखियो। हामीले एकदम बेसिक टास्क दिइरहेको छौँ यसमा हैन। कोडिङको लागि छुट्टै अरू टुलहरू पनि छ, त्यो म पछि भिडियोहरुमा भन्छु। त्यसैको लागि बनेको एआई टुलहरू पनि छ। हामीले चाहिँ बेसिक टास्कको लागि गर्न सक्ने टुल भनेर हेरेको थियौँ। यो पनि राम्रो नै लाग्यो। अर्को परप्लेक्सिटी पनि राम्रो नै लाग्यो। अब हामीले दिने अर्को टास्क भनेको लजिकल रिजनिङमा चाहिँ कुन टुल राम्रो छ हेर्न है त एकचोटि। जेमिनाईलाई पनि सोधौँ, क्लाउड एआईलाई पनि स्टार्ट न्यू च्याट। क्लाउड एआई को अरू टुलहरू प्रयोग गरिरहेको छैन है। अरू टुल 1 by 1 ट्राई चाहिँ हामीले चाहिँ पछि गरौँला अर्को भिडियोमा भनेर मैले अहिले यहाँ 1 by 1 टुल चाहिँ प्रयोग गरिरहेको छैन। हामीले चाहिँ अझ लेभरेज गर्न सकिन्छ, आउटपुटलाई अझ राम्रो बनाउन सकिन्छ। प्लस यो च्याटको टाइपले गर्नुपर्छ। यो कोडहरू लेखाउँदाखेरि पनि हामीले डाइरेक्ट गरिरहेछौँ यहाँनिर।
अब यसलाई चाहिँ हामीले सोधेका छौँ इफ ए इज टलर देन बी, ए चाहिँ बी भन्दा अग्लो छ एन्ड बी इज टलर देन सी, बी सी भन्दा अग्लो छ भनेर भनेका छौँ। हु इज टलेस्ट? नाउ इफ सी स्ट्यान्ड अन अ 2 मिटर पोडियम एन्ड ए इज 1.8 मिटर्स टल, हु इज टलर? प्रोभाइड अ स्टेप बाइ स्टेप एक्सप्लेनेसन अफ योर एन्सर भनेको छ। ए इज टलर देन बी भनिसकेपछि दिस मिन्स ए इज हाइट इज ग्रेटर देन बी हाइट भनेको छ, अनि बी इज टलर देन सी, द्याट मिन्स बी हाइट इज टलर देन ए। सिन्स हाइट फलोज द ट्रान्जिटिभ प्रोपर्टी ए इज ग्रेटर देन बी एन्ड बी इज ग्रेटर देन सी, सो देन ए इज द टलेस्ट एमङ एबीसी भनेको छ। ए चाहिँ बी भन्दा अग्लो छ अनि बी चाहिँ सी भन्दा अग्लो छ भने सी भन्दा बी भन्दा अग्लो त ए नै छ भनेर यसले रिजनिङ साइड भनिदियो है। अब यसमा चाहिँ सी स्ट्यान्ड अन 2 मिटर पोडियम मिनिङ दैट इफेक्टिभ हाइट इन्क्रिज बाइ 2 मिटर्स, एज हाइट इज 1.8 मिटर्स भनेको छ हैन, हामीलाई यसले दिएको छ नि त। अब ए को हाइट 1.8 मिटर छ, यसले कन्क्लुजनमा चाहिँ के भन्यो भन्दाखेरि विदाउट नोइङ द एक्ज्याक्ट हाइट अफ सी वी क्यान नट से द स्योर इफ सी इज सिग्निफिकेन्टली शॉर्टर देन ए 1.8 meter or less then even the podium A would still be taller if C is close to 1 meters and more, then standing on the podium would make C taller than A भनेको छ यसले है। ओके, C on a podium is taller than A भनेर हामीलाई चाहिँ जेमिनाईले भनेको छ। टु डिटरमाइन who is taller now we need to compare A's height to C's effective height, C's height plus the podium height अनि भनेर यसले चाहिँ भनेको छ। अब पोडियममा चाहिँ C अग्लो देखिन्छ भनेको छ यसले। ओके, अब हामीले चाहिँ क्लाउडले के भन्छ आफ्टर C stand on podium C become the tallest भनेको छ हैन। पहिला चाहिँ ए छ अहिले चाहिँ सी छ भनेको छ। अब हामीलाई डीपसिकले के गरिरहेछ, डीपसिकले चाहिँ टक्क ए अनुसारले भनिरहेछ। ओके हैन, अब सेकेन्ड सिनारियोको यसले चाहिँ गर्यो अनि हाम्रो कन्क्लुजन के लेख्यो भन्दाखेरि when C stands on the 2 meter podium C become taller than A is tallest, C is taller than A when standing on the 2 meter podium भनेको छ। अब हाम्रो परप्लेक्सिटीले के भन्यो भने C's new height is at least 2 meters then A is only meters, C is now taller than A after C stands on the 2 meter C is taller than A भनेको छ। ओके, सबले राम्रै गरे। च्याटजीपीटीले भन्दा चाहिँ हामीलाई चाहिँ जेमिनाई डीपसिकहरुले चाहिँ राम्रो रिजल्ट दियो यसमा है। अब यसमा लजिकल रिजनिङमा चाहिँ च्याटजीपीटी पनि बब्बाल हो। मलाई चाहिँ सबसे राम्रो चाहिँ यो लाग्यो है, डीपसिक लाग्यो। यहाँनेर चाहिँ यसले सरसर्ती हामीलाई भन्यो, पुरा उस्तै उस्तै गर्यो हैन यिनीहरुले चाहिँ च्याटजीपीटी, जेमिनाई, क्लाउड, डीपसिक सबैले। ओके, अब हामी अर्को चाहिँ स्टोरी टेलिङ गर्न लगाउँछौँ यिनीहरुलाई 200-300 वर्डको, उसले चाहिँ स्टोरी राम्रोसँग भन्छ। अब write a short sci-fi story 200 to 300 words about the world where AI govern human society, introduce an unexpected twist at the end of it to keep engaging भनेर हामीले चाहिँ यसलाई स्टोरी लेख्न लगाएको छौँ। ओके, अब यो सबै पढ्न चाहिँ लगाइएन तर सबैले उस्तै उस्तै रिजल्ट दिए जस्तो पनि लाग्यो। अरू सिनारियोमा पनि हामीले स्टोरी टेलिङको लागि चाहिँ प्रम्प्टहरु राख्दाखेरि च्याटजीपीटी को चाहिँ राम्रो देख्छु मैले हैन। अब यसमा चाहिँ तपाईले पनि एक्सपेरिमेन्ट गरेर हेर्नुस्, मैले 5 वटाको दिन्छु। मैले यहाँ राखेको प्रम्प्टहरु सबै यसको डिस्क्रिप्सनमा राख्छु लिंक, तपाईले सबै डाउनलोड गरेर आफै एक्सपेरिमेन्ट गरेर तपाईले कमेन्टमा भन्न सक्नुहुन्छ कुन एआई टुल के कामको लागि चाहिँ बेस्ट लाग्यो भनेर। हामीले अझसम्म सरसर्ती हेर्दाखेरि चाहिँ कन्सेप्ट जेनेरेसन र क्रिएटिभ स्टोरी टेलिङमा चाहिँ मैले च्याटजीपीटीलाई अलि बढी पाएँ। त्यसैगरी अर्को भनेको लजिकल रिजनिङमा चाहिँ डीपसिक, त्यसैगरी कोडिङको लागि क्लाउड एआई, डीपसिकहरु राम्रो जान्छ। अब हामीले चाहिँ यहाँनिर डीप रिजनिङको कुराहरु अरु मोडलहरु युज गरेका छैनौं, यो प्लेटफर्महरुले दिने बेसिक मोडलहरु युज गरेका छौं। यिनीहरुको 1 बाइ 1 हामीले चाहिँ राम्रो मोडलहरु, यिनीहरुको चाहिँ एडभान्स मोडलहरु युज गर्दाखेरि चाहिँ अझ हामीले राम्रो रिजल्ट पाउँछौं। र प्लस हामीले यसरी कहिले पनि यो च्याटबटहरुलाई चाहिँ युज गर्दैनौं, किन भन्दाखेरि यिनीहरुसँग चाहिँ च्याट गर्नुपर्छ। फर्स्ट स्टेपमै यिनीहरुसँग हामीले रिजल्ट माग्दैनौं। सो यो तरिका पनि समहाउ गलत छ। फेरि मैले चाहिँ यहाँ सामान्य कसरी गर्छु भने मात्रै एक्सपेरिमेन्ट गर्न खोजे हो। कुनै पनि एआई टुल युज गर्दाखेरि चाहिँ हामीले फर्स्टमा चाहिँ तिनीहरुलाई क्वेशनिङको आन्सरको लागि सोध्दैनौं, हामीले चाहिँ रोल र गोल सेट गर्छौं। हामीले के बनाउन खोजेको त्यसको रोल के हो नि सोच्छौं, त्यसपछि बल्ल उसलाई चाहिँ हामीले काम लगाउँछौं। एउटा कन्भर्सेसनल वेबाट चाहिँ यो च्याटजीपीटी अनि डीपसिक, क्लाउड एआईहरुलाई चाहिँ युज गर्दाखेरि बेटर हामीले रिजल्ट पाउन सक्छौं। र न्यूजहरु अनि केही समराइज गर्नु पर्यो, अपडेटेड चीजहरु हो भने चाहिँ परप्लेक्सिटीले चाहिँ बब्बाल काम गर्छ। आफ्नै विशेषता छ। तपाईलाई कस्तो लाग्यो तपाईले पनि एक्सपेरिमेन्ट गरेर शेयर गर्नु होला कमेन्टमा। थ्यांक यू।